नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भैसक ब्रेकफास्ट माथि माथि लान्छु भन्दै तल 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 झारे ए तल तल झारे दर्शन भने सुनिबक्सेन कि के हो झिङ्गो उभ्या उभ्यै भइसिन्छ नि त कि जाडोले कठाङ्ग्रेर फ्रिजै भएर बनुवा है कसो होइन के हो मूर्ति नै बनाएर राखेछन् कि क्या यो टोलका मान्छेले आज भोलि राम्रो काम गरे पनि नराम्रो काम गरे पनि पावर पुग्यो भने के अरे आफन्तको शालिक बाटा ठडाएर राखिहाल्ने चलन छ होइन यिनले पनि यो टोल हा धेरै ड्रिङ्क्स गर्ने भएर यो बिर्सिनै नसक्ने मान्छे भनेर सालिक बनाएर राखे कि कसो होइन के हो यो बुझ्नु भयो मान्छे नै भयो हुनु त रहेछ त बोल्दै नबोली बसिबक्स्यो नि त हजुर दर्शन गरेँ बुवा हजुर तेरो दर्शन तैँसँग राख तैँले मेरो छोरीलाई ललाइ फकाइ दुई दुईवटा सौदा माथि पारिस होइन ए बुवा हजुर पनि के अरे अब त हजुरको छोरी सिङ्गल हो नि त उसका सिङ्गल श्रीमान म मेरा सिङ्गल श्रीमती ऊ अब मेरो जिन्दगीमा के अरे अब त्यो लभ सभ गरेका पहिला टुक्रा टाक्री यी छिटपुट बाहेक घरा लिएर आएको जम्मा तिनवटा श्रीमती हुन् के अरे अब जेठी चाहिँ ससुरा भाइले लगिहाले अब त्योभन्दा मुनिका अस्ति मसँग झगडा गरेर हिँडिहाल्यो अब त हजुरको छोरी मात्रै हो नि त अब त महारानी भएरै राज गर्थे नि त हजुरको छोरीले उही मसँग पैसा नभएर महारानी हुन नसके मात्रै हो क्या अरे नत्र त महारानीको दर्जामा राखिसक्यो न कुरो बुझ्नुभयो आइन्दा मेरी छोरीले सौता माथि बस्नु पर्यो दुःख पाइ भनी राम्रो हुँदैन नि फेरि अब ढुक्क भए हुन्छ क्या बुवा हजुर महिला त्यति सस्ता छन् र मैसँग मात्रै आइरहनलाई अब हजुरकी छोरी लास्टै हो क्या हजुर मेरो लाइफमा हामीले अस्ति गएर कोर्ट म्यारिज पनि हान्दिसक्यौँ नि त त्यो पनि यो मैले जान जानी यसो गरे होइन नि त हजुर यो परिबन्धले पारे हो क्या अब यो श्रीमती बटुल्ली भन्ने जम्मै उमेरका खेल हुँदो रहेछन् नि त अब अहिले त उमेर पनि गल्दै गयो नि त कुरो बुझ्नु अब हजुरले मलाई तँ भन्न छोडेर हजुर बक्सियोस् भन्न थाले हुन्छ क्या मैले यी अब त्यसो गर्दिनँ भनेर कान समाएँ नि त कुरो बुझ्नु ल ठिक छ कान समाइस त्यसैले बचिस बुढा त नराम्रोसँग रिसाएर छन् नि त मसँग होइन कति लामो रिस हो बुढाका कुरो बुझ्नु हो होइन ए कान्छु क्यारौ आज त म त झन्नै 4 किलोमिटर के अरे मर्निङवा गरेर आएँ नि त शरीर हिष्टपुष्ट बनाएर तिमीसँग मिल्दोजुल्दो हुनु परेन र सबैले बुढो भनिरहेछन् नि त कुरो बुझ्नु आफू मात्र जानु भएछ मर्निङ वाक म पनि जान्थेँ नि त म
मलाई के थाहा छ के रे अब तिमी सुतिरहेथ्यौ सधैँ 8-9 बजेसम्म सुत्ने मान्छे हो के रे तिमी अनि किन डिस्टर्ब गर्नु भनेर नउठाएको नि त मर्निङ वाक पनि अहिले धेरै मान्छे त हिँड्दा रहन्छन् नि त जाडोले गर्दा हुनसक्छ आज त म एक्लै थिएँ कुर्बुन्दु भोलिदेखि म पनि जान्छु है ओके के रे कान्छु ओके भोलिदेखि सँगै जाम्ला नि त म तिमीलाई उठाउँला तिम्रो पनि हल्का के रे ज्यान घटाउनु पर्ने भएको छ क्या धेरै घटाएर स्लिम चाहिँ हुनुहुन्न अलि मोटी भयो भने चाहिँ के अरे मसँग अलि मिल्दो जुल्दो देखिन्छ नि त बरु अहिले चाहिँ तिम्रो हातले बनाएको मिठो के अरे एउटा कटिङ चिया खाऊ न त कति आफैले बनाएर खानु कुरो हो त भइहाल्छ नि आफूले श्रीमतीलाई माया गरिदिएपछि के अरे श्रीमतीले नि माया गर्दा रहेछन् क्या जिन्दगीमा श्रीमती बटुल्या बटुले गरेर ठुलो गल्ती गरिएछ नि त श्रीमती बटुल्नपट्टि लागेर के अरे पैसा बटुल्न चाहिँ सकिएन अब त उमेर पनि ढल्किँदै गयो नि त यही एउटीलाई भने नि अब त जोगाएर राख्नु पर्यो नि त के अरे मान्छे पनि राम्री छ फेरि झट्ट हेर्दा चितवन कि गैँडा आस्ती छ नि त पट्ठु कुरो बुझ्नु यत्रो झोलुङ्गो छ के अरे म अहिलेसम्म यो झोलुङ्गैमा बसेको छैन नि त गाँठे आज यही झोलुङ्गोमा बसेर श्रीमतीको हातबाट बनाएको मिठो चिया खाइन्छ गुरु बुझ्नु कता जानुभएछ उहाँ पो बस्नु भएको रहेछ ए ल्यायौ के अरे तिमी पनि यहीँ बसेर चिया खाऊ न त सँगै बसेर चिया नखाए पनि धेरै भयो नि त कुरो भन्नु अब हजुरको फुर्सद नै कहाँ छ त नि मलाई पनि सँगै बसेर चिया हानेर रहर त थियो नि अब फुर्सद भन्दा पनि के अरे तिमी र म चिया खाएर बस्ने एउटा वातावरण पनि मिलेन क्या अब अर्की थिए नि त पहिला त त्यो हुँदा त तिमीसँग बसेर खाएको देख्दा डा गर्थी नि त कुरो भन्नु साँच्ची खान्छु के अरे तिमीलाई म कस्तो लाग्छ के अरे नढाँटी भन न तिमी मसँग सन्तुष्टि त छौ नि राम्रो लाग्छ नि मन नपरेको भए राम्रो नलागेको भए आफ्नो मम्मी बाबाको चित्त दुखाइ दुखाइ हजुरलाई रोजेर आउँथे र म हिँडेपछि बिचरा मेरो मम्मी बाबा एक्लै हुनुभएको छ एउटा कुरा थाहा छ हजुरलाई हजुरसँग मेरो बिहे हुनुभन्दा अगाडि मेरो बाबाले अर्कै ठाउँमा बिहे गरेर पठाइदिने कुरा गर्नुहुन्थ्यो अनि मम्मीले चाहिँ छोरीलाई कहाँ बिहे गरेर पठाउने उसको बिहे गरिदियो भने त हामी एक्लै पर्छौँ छोरीको बिहे गरेर पठाउने होइन बरु ज्वाइँलाई चाहिँ बिहे गरेर यहीँ ल्याउनुपर्छ भनेर भन्नुहुन्थ्यो भने वास्तवमा के अरे तिम्रा मम्मीले भन्नुभएको कुरा त ठिकै हो नि त त्यत्रा घर छन् के अरे बहिनी मान्छे छैनन् दुईजना मात्रै ठङरङ बसिरहेछन् औ ज्वाइँलाई लगेर पाले त राम्रो हो नि त सम्पत्तिको रक्षा नि त हुन्छ नि हजुरलाई पनि घर जाइ बस्नु मन लाग्यो कि क्या हो अब यो अर्का घरमा भाडामा बसेर घरबेटीका खप्की खाइरहनु भन्दा त त्यही नै ठिक हो नि हुन त कुरो बुझ्नु कुरा बुझ्या बुझ्या जस्तो त लाग्यो तपाईँले साँच्ची के भन्नुभयो र नत्र म मम्मी बाबासँग कुरा गरिहाल्छु तिमीलाई चाहिँ इच्छा छ कि छैन नि फेरि म त आफ्नो माइतमा बस्ने कुरो कहाँ हुन्न भन्छु त नि मम्मी बाबाको रेखदेख पनि गर्न पाइने कुरा गरौँ त घर ज्वाइँ बसिसकेपछि त के अरे श्रीमतीले हेप्छ अरे भन्छन् नि त यहाँ यति माया गरिरहेको छौ के अरे फेरि त्यहाँ गएपछि मलाई हेप्यो भने त राम्रो भएन नि त कुरो बुझ्नु हेपेछु नि भने नि के भयो त भाडा तिर्न नसकेर घरबेटीको गाली खानु भन्दा त आफ्नो श्रीमतीको गाली खानु बेच्ने होइन र हेलो छोरी मम्मी के छ हालखबर तिम्रो एक दुई दिन मात्र होइन के मम्मी हस् मम्मी हस् होइन के भन्छ नि त के अरे सासूआमाले मम्मीले त मिल्यो भने आजैदेखि आइज भनेर भन्नुभयो बाबाले चाहिँ ज्वाइँ साहबलाई त्यति मन पराउनु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो तर केही छैन म सब मिलाउँछु भनेर भन्नुभयो जाने हो त घर जाइबस्न
घर ज्वाइन नै भनेर त किन जानु के रे अब बस्दै जाँदाखेरि के रे राम्रो हुँदै गयो भने सधैँको लागि बसौँला होइन त्यस्तै अप्ठ्यारो स्थिति आयो भने फर्केर आउँला नि त कुन ठुलो कुरो हो सामान सबै प्याक गर्न लाग्यो कि कसो हो प्याक गर्ने त हो नि अब गएपछि गएको गई गर्ने हो सधैँ भाडाको घरमा कति बस्नु मम्मीसँग मेरो सबै कुरो भइसक्यो बरु कोठाको सामान लिएर जानलाई ट्रक खोजेर ल्याउनु त होइन के भन्छ नि अहिले केही दिनलाई मात्रै पुग्ने 100 लुगा लगे हुन्न र चाहिहाल्यो भने पछि लिन आउला नि त कुरो बुझ्नु हो अर्काको कोठा किन ओगटेर राख्नु त छोड्दै भइगयो नि होइन यो कोठा राखेर के भयो त के अरे पैसा तिरे अब पो गाह्रो हुन्छ उधारो कोठालाई त के फरक परेर जति दिन राखे पनि चुप्लाएर बस्दैन के अरे कुरो बुझ्नु हल्ला चाहिँ गर्नुहुन्न क्या फेरि दुनियाँले घर चाहिँ बस्न जान आएर त भनेर खिल्ली उडाउँछन् नि त खुसुक्क जाने हो लुसुक्क छिर्ने हो क्या कुरो बुझ्नु हो मलाई असाध्यै डर लाग्छ क्या तिम्रो बाबाको बरु यहाँ ढोका बाबादेखि सावधान भनेर यसो लेखेर राखिदिने व्यवस्था गरे हुन्थ्यो नि त बाबाको बानी नै त्यस्तै हो के हुन त बिहान भेट्दाखेरि त राम्रै व्यवहार गरेका थिए के अरे असाध्यै रेस्पेक्ट गरे नि त बिहान हिँड नि त हिँड के अरे डराएर नि के हार्नु मैले त त्यो कम्पनभित्र छिरेको देखिराखेँ क्या माथि पौसीबाट म त कसको बाउ छोरी पो आएछन् भनेको त आफ्नै छोरी पो रहेछ ल यहीँ भित्रै गएर कुरा गरौँ बाहिर के उभिरहनु नि आउनु ल छोरी साँच्चै तिम्रो सधैँभरि बस्न आएको हो र हो नि मम्मी बल्ल बल्ल ज्वाइँलाई मनाएर लिएर कि मान्नुहुन्न कि जस्तो लागेको थियो सजिलैसँग मान्नुभयो ठिक गरी छोरी तैँले त हाम्रो एक्लो मात्र सन्तान होस् त हिँडेपछि त घरै सुन्ने हुँदो रहेछ छोराले भन्दा छोरीले आमा बाउलाई धेरै माया गर्छन् भन्थे साँच्चै हो रहेछ छोरी तेरो बाबा एकछिन घर बस्ने होइन मलाई त साह्रै गाह्रो भएको थियो अब मेरो साथी त आइहालिस् नि अनि तेरो बुढोले अप्ठ्यारो त माने छैन नि यहाँ बस्नलाई छैन मम्मी छैन बरु आउँदा आउँदै ढोकामा बाउछोरी जस्तो नभन्दा भयो हुन्थ्यो त्यही कुराले चाहिँ अलिक माइन्ड गर्नुभयो कि अब त्यस्तै देखिन्छ त अनि मैले के गर्नु त अनि अब के गर्नु मेरो मुखबाट प्याच आइहाल्यो ल ल त पनि लुगा फेर म तेरो बुढालाई चिया ठिक पार्छु के तेरो बुढा भनिरहेको कि मम्मी पनि ज्वाइँ भने भइगयो नि ज्वाइँ भन्नलाई त ज्वाइँ जस्तो देखिनु पनि पर्यो नि म भन्दा जेठा होला अब मलाई त्यस्तै मन पर्यो त के गर्नु नि बरु त्यहाँ ज्वाइँको अगाडि पाच पुच्छ केही पनि नभन्नु नि भन्दिन हौ भन्दिन त ढुक्क भएर बस्न बरु तेरो बाउ पो कहाँ गएको उनको नि दर्शन गरे के अरे के को दर्शन दिनभरि जतिखेर भेट्यो त्यतिखेर दर्शन अनि कतिखेर आएको छोरी पनि आयो भर्खरै आएको हजुर हामी दुईजनै आएका हुँ नि त अनि हजुर चाहिँ कहाँ पुगेर आइसक्यो नि है कहाँ पुगेर आइसक्यो नि अब होइन किन चिमुर्किन्छन् के अरे यी बुढा घर आएको शत्रुलाई त राम्रो व्यवहार गर्नुपर्छ भन्छन् के अरे म त रजिस्टर्ड भइसकेको ज्वाइँ हो नि त होइन सोसाइटी नै नभए घरको केटी उडाइएछ कि कसो हो हजुरलाई चिया कालो बनाउँ कि सेतो दर्शन गरे के अरे म हजुर सेतो नै चिया खाउँ होला के अरे चिनी चल्छ कि चल्दैन चल्छ नि त हजुर अब चिनी चियापत्ती दुधै नभए त के चिया हुन्छ र हजुर कुरो हो त त्यही पनि सुगर सुगर छ कि भनेर यसो सोधेको नि त्यस्तो केही छैन हजुर अब अहिलेसम्म के अरे भगवान्को कृपाले त्यस्ता रोग सोग केही लागेको छैन हजुर म हजुर
ए यो उमेरसम्म पनि सुगर नहुनु त एकदम राम्रो कुरा हो नि उसो मैले चिया ल्याए त हस के रे म हजुर हैन कति उमेरकै मात्र कुरा गरिरहन्छ नि सासु भनौदी तिनका लोग्नी पनि त बुढै छन् नि के रे यस्तो घरमा त कसरी घर चाहिँ बसिएला र गाँठे हेपिया हो कि कुरा गर्नै नजाने हुन् कि के रे कुरो बुझ्नु हो यसरी त गाह्रो हो नि त के हो छोरी पनि आकी रहेछ ज्वाइँ बनाउँदो नि आएको रहेछ आज औँसी पुर्ने त केही होइन नि चुप लाग्छ र चुप लाग्छ के छोरी ज्वाइँहरू अब सधैँभरि यहीँ बस्ने गरी आएका हुन् क्या फेरि त्यहाँ ज्वाइँलाई दायाँ बायाँ केही पनि भन्ने होइन नि अब के गर्नु छोरीले मन पराएर गइहाली अब छोरी ज्वाइँ यहाँ बसेको हाम्रो लागि त राम्रो होइन भन्नु त चारैतिर घुमेर अर्कालाई ठगेर हिँड्ने मान्छे कति दिन टेक्ला रे यहाँ थियो मलाई त त्यो थियो कि रिस मात्रै उठेर आउँछ अर्काको कलिली छोरीलाई फसाएर ठुलो स्वरले नकराइसक्यो क्या सुनेर चित्त दुखाउला अब जे हुनु भइसक्यो नि छोरी फिर्ता ल्याउने कुरा आएन अब उनीहरू यहाँ बस्थ्यो भने हामीलाई पनि साथी हुन्छ छोरीको पनि त न्यास्रो लाग्दैन नि ठिकै छ तैँले नि त्यसो भन्छस् भने अर्काले के दोष दिनु आफ्नै छोरीको गल्ती छ सादा खाना त के खुवाउनु है बरु गएर मासु लिएर आइसो न सधैँको लागि बस्न आएको भने होइन आज किन खुवाउनु पर्यो पछि खुवाउला नि अनि चिया कसलाई पकायो ज्वाइँलाई बनाएको नि के तपाईँ पनि खाने हो र चियापत्तीको सट्टा बेसकन धुलो खोर्सानी हालेर लाउँदैन अरे के बोल्छ्या होला बरु यहाँ सुन्छ न ज्वाइँलाई सादा खाना खुवाउने कुरा आएन बरु गएर मासु ल्याइसे न हजुर नमस्कार के अरे साउजी होइन साउजी आज म आउन भ्याउन्न होला साउजी म अलिकति यो घरायसी कामले गर्दाखेरि यहाँ ससुराली आइपुगेको छु क्या त्यही भएर हजुरले आज यसो ट्याक्सी स्याक्सी युज गर्नु नि त के अरे हस् के अरे साउजी रिसाएर आगो भइरहेछ कि रे होइन यो रिसाएर के हुनु के अरे मलाई ठुलाको मात्रै समस्या हुन्छन् र हाम्रा पनि त समस्या हुन्छन् नि कसको फोन हो साउजीले फोन गरेको अनि रिसाएर आगो भइरहेछन् रिसाएर के भयो त नि त्यस्तो काम छोड्दै भइगयो नि अन्त नि काम पाइहालिन्छ नि अर्को पाएर हुन्छ र यो अलिक सजिलो खालको साउजी छन् नि त दुई तिनपल्ट दिनमा नमस्ते गरिदिए भरा माया गरिरहेछ जागिर दिइरहेछ अब मन लाग्दी गरेर गाडी आफूले लिएर हिँड्न पाइया छ के अरे घरैमा गाडी राखन दिया त यति सजिलो साउ अन्त कहाँ पाइन्छ र तेल पनि हिजो हाल्यो तेल आज एकछिन जब रत्ती गऱ्यो भने आज फेरि भरि नै हालिदिन्छ के अरे मैले काँडा छोड्नु के अरे यस्तो सजिलो साउहरू पाउन्न नि त उसका गाडी जथाभावी लिएर हिँड्न पाइया छ घरमा गाडी राख्न दिया छ के अरे अब जुन पाए साउले त त्यसो गर्न दिन्न नि त अघिल्लो दिन तेल टन्न हालेको छ गाडीमा भने भोलिपल्ट सक्यो भनेर एकछिन कचकच गऱ्यो भने फेरि फुल ट्याङ्की हालिदिने गरे हो सबै ठाउँमा यस्तो अवसर कहाँ पाइन्छ र त्यसै त कहाँ छोड्छु र अरू साउजीहरू जस्तो होइन क्या यिनलाई त दिनमा दुई तिनपल्ट यसो भेट्दाखेरि नमस्ते गरिदिने दर्शन गर्ने गरिदियो भने त्यसै दङ्ग पर्छन् क्या त्यस्तो खालका नि त ल ल छोडिदिनुहोस् यी कुरा बरु कपडा फेर्नु न घरभित्र बस्दा नि कि यही कपडा लाएर बस्नु त नि के कहाँ कपडा फेर्नु के अरे यहाँ तिम्रा बाबा मम्मीको व्यवहार हेर्दाखेरि ससुराले नै फेर्नु पर्ला जस्तो भइसक्यो के अरे के जे पाइदै भनेर भन हामीले पनि उहाँहरूको इच्छा विपरीत काम गरेका छौँ नि त आमा बाउ हुन् चित्त दुखाइहाल्नुहुन्छ नि केही दिनपछि ठिक भइहाल्छ नि जानु कपडा फेर्न हजुर यसो ज्वाइँसँग बसेर कुरा गरे जस्तो पनि गर्नु नि हौ घरमा आएको मान्छेलाई त्यति साह्रो हेला त गर्नु हुँदैन है के कुरा गर्नु जतिखेर पनि दर्शन हजुर कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भने छ अरू केही कुरै गर्ने होइन फेरि लुगा हेर्नु लुगा लाग्छ कोट टाई प्यान्ट सुट लगाएको छ अनि टोपी भने न्याच्च परेर लगाएको छ मलाई त त्यो छोरीको अनुहार हेरेर दङ उसको अनुहार हेरे फेरि त्यो छोड्या रक्सी पनि टिल्ल खाएर हिँडाउनु जस्तो लाग्छ झन् चिया लिएर आउँछु भनेर थिएँ काँची गयो होला नि त Thank you.
चिया बनाउँछु भन्दै थिए जुरुक उठेर कौसीतिर पो आएछ मान्छे त टिकुर के कै छन् के क्या हो हजुर त यहाँ पो बसिरहनु भएको रहेछ म चाहिँ तल खोजिरहेको हजुर दर्शन गरेँ हजुर म एक ठाउँमा थिर गरेर बस्न सक्दिनँ नि त बच्चैदेखि काममा दौडिरहेको मान्छे परे त्यही भएर एक ठाउँमा बसिरहनलाई चाहिँ मलाई गाह्रो पर्छ क्या हजुर कुरो त हो के को ज्वाइँ भन्नु एउटाको मात्रै ज्वाइँ भए पो ज्वाइँ भन्नु भए बर्खा श्रीमती बटुले हिँडेछ ककसका ज्वाइँ ककसका ज्वाइँ दिनका नाम त चट्याङ बाबु साहब होइन ज्वाइँ बाबु साहब भनेर राख्दै हुन्छ अब त चेतिसक्नु भएको छ अहिले त म एक्लै हो बाबा कहिले काहीँ त मान्छेको बुद्धि बिग्रिहाल्छ नि अबदेखि म यस्तो काम गर्दिनँ भनेर मसँग कसम खानु भएको छ लाग्या बानी छोड्छ त्यसले यसो नभन न क्या डार्लिङ अहिले म यहाँ ससुरालीमा आइपुगेको छु क्या हाम्रो आज भेट नभए पनि भरे च्याटाङ कुरा गरौँला नि त कुरो बुझ्नु होइन के कुरा गरेका छौ के अरे तिमीले मैले तिमीलाई जति माया अरू कसलाई गरे होला र के अरे त्यस्तो कुरा गर्न सौ त तिमीले होइन के अरे घरका श्रीमती भनेका आफ्नै ठाउँमा छन् कि तिमीलाई नि माया गर्नु त पऱ्यो नि त मैले अर्का छोरी जिम्मा लिएपछि मैले हेला गर्न मिल्छ र उसको स्थान आफ्नो ठाउँमा छ तिमी आफ्नो ठाउँमा छौ नि त कुरो बुझ्नु म त्यस्तो मैला लम्पट होइन नि त म त तिमी भएर मात्रै हो क्या नत्र जोसँग नि माया लाएर हिँड्ने मान्छे त होइन नि के अरे म कुरो बुझ्नु अहिले अहिले म राखेँ के अरे यहाँ त्यस्तै परेको छ है अँ मन्त्रीज्यू के अरे आज म अलि भ्याउन्न क्या मन्त्रीज्यू भोलि बिहान खाना साना खाएर हजुरको मन्त्रालयमा आउँला नि त आज एक दिन म नआउँदा के नै फरक पर्छ र हजुर हस् त हजुर मैले राखेँ के अरे अहिले दर्शन गरेँ के अरे बुवा हजुर बसौँ न हजुर भर्खर मन्त्रीज्यूले फोन गर्नुभयो कि हजुर एउटा जरुरी सल्लाह छ भनेर म नभए त मन्त्रीज्यूको फाइलै चल्दैन नि त हजुर कुरो बुझ्नु कुरो बुझ्नु भन्नुपर्छ र मैले राम्रोसँग बुझाएको छु कुरो अनि के त भित्री आत्मादेखि नै घरमै बस्न आएको हो कि केही स्वार्थ छ राम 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 के अरे होइन के भनेपछि हजुरले यस्तो आफ्नो ससुराली आएर बस्न पनि मलाई स्वार्थ चाहिन्छ र कुरो बुझ्नु हजुरलाई चाहिँ यो यसको एक्ली छोरी हो यसका गएर घर चाहिँ बस्न पायो भने के अरे यसका सबै सम्पत्ति हडपेर खान पाइन्छ भन्ठानेर यो घर चाहिँ बस्न आएको होला भन्ने हजुरको मना परेको छ भने त्यो टोटल्ली गलत कुरा हो क्या हजुर मेरो मनको कुनै पनि कुनामा त्यस्ता कुरा होइन क्या यस्ता कुरा चाहिँ मनमा नराखिसक्यो कुरो बुझ्नु हो मैले त्यस्तो लोभ गरे भए के अरे मैले यो काठमाडौँमा तिन चारवटा घर बनाइसक्थेँ होला नि त कुरो बुझ्नु हो मनमै नभए किन सम्पत्तिको कुरा गरिरहेको म त हजुरले त्यस्तो सोचिबसिया छ कि भनेर मैले क्लियर गरिदिनु खोजेको हो नि त हजुरलाई अब त्यस्तो साँच्चीकै शङ्का छ भने के अरे अब यो हजुरको घर जग्गा सबै सम्पत्ति खाने त्यही एउटा एक्ली छोरी हुन् उसैको नाममा गरिदिस् हो नि त सबै मलाई त के चाहियो र के अरे कुरो बुझ्नु म त अब आइ नै सकेँ हजुर यहाँ बस्छु भनेर अब त जिन्दगीभर हजुरहरूको सेवा गरेर बस्ने हो नि त मैले किनकि श्रीमतीका बाबुआमा भने त आफ्नै बाबुआमा हो नि त सबै कुरा मनले गर्ने हो क्या हजुर बुढाबुढी भनेपछि त हजुर मलाई पहिल्यैदेखि औधी माया लाग्ने नि त फेरि ल भो यहाँसँग कुरा गरेर सकिँदैन अनि उताको सामान सबै ल्यायो अहिले किन ल्याउनु हजुर बिस्तारै ल्याउँला नि त त्यहाँ पनि मलाई गाह्रो छैन नि त मलाई घरबेटीले आफ्नै भाइ सम्झेर बस्न दिया हो नि त ल ल ल तलै गएर कुरा गरौँ साँझ पनि पर्न लाग्यो यी चिसो छ स्याट चल्न थालिसक्यो जाउँ ब्रेक फेल ब्रेक फेल छिटो फेरि सेलाउँछ
मैले त लिँदै गरेँ के रे म हजुर खाना चाहिँ कस्तो भएको नि हजुर एकदमै मिठो छ नि त आमा हेर न त्यहाँ म भन्दा जेठो मान्छेले आमा भनेको कस्तो नसुहाएको वास्तवमा मलाई यो माछा मासु भने चाहिँ मन पर्दैन क्या हजुर खाना खाने भने त सादा नै हो क्या वास्तवमा के अरे हामी मान्छेहरू भनेको मांसाहारी प्राणी होइन नि त शाकाहारी प्राणी नै हो मांसाहारी प्राणी भन्दा शाकाहारी प्राणी बढी स्वस्थ हुन्छ नि त धेरै बाँच्न सक्छ नि त कुरो त आज एकादशी पऱ्यो चाहिँ त्यही भएर मासु नै ल्याउन पाइएन क्या हेर्नु नत्र त दिनदिनै पकाउनु पर्थ्यो स्वस्तिकाको बुवालाई दुई टुक्रा मासु भए पनि उहाँलाई त चाहिन्छ चाहिन्छ के बुवा हजुरको फेरि माछा मासु खाएको जस्तै ज्यान छ नि त के अरे डम्म पर्या कुरो बुझ्नु के हो ए बुवा हजुर पनि आइसकेछ नि त दर्शन गरे नि बुवा हजुर बात खाने बेला नि के दर्शन ज्वाइँलाई मासु मन पर्दो रहेनछ नि त अनि त्यही कुरा गरिराखेको नि पकाएको भए पो के अरे मन पर्थ्यो त नपकाएपछि मन परेन भन्नु परेन र कुरो बुझ्नु हो बरु मन पर्दैन रहेछ भनेर कहिले पनि खान नदेलान् भन्ने पो डर भयो त गाँठे होइन कहिले यहाँ मनमनै कुरा गरिरहेको जस्तो लाग्यो नि त मलाई ससुराली आएर पहिलो दिन नै मासु खान नपाउने पहिलो जोइ नै मै होला के अरे कुरो बुझ्नु हो होइन नेट पनि छैन है यो घर यसो अलिअलि च्याट गरौँ भने अनि पाइएन के अरे यी आमा छोरी पनि कति गुनगुन गुनगुन गरिरहेका हुन् यत्रो दिन बाँकी छ जहिले गर्दा नि त हुन्थ्यो नि त के अरे कुरो राति 10 बजिसक्यो सुत्न नि नपर्ने हो कि कसो हो ए सुत्नु भएको छैन तपाईँ निन्द्रा लाग्यो भए सुत्नु नि त भोलि बिहान फेरि अफिस जानुपर्ने होला सुताउँला नि त के अरे भर्खर 10 त बज्यो नि होइन तिम्रो माइतमा वाइफाई सवाइफाई केही छैनन् कि कसो यसो सुत्ने बेला एकछिन नेट चलाउनु पाए त हुन्थ्यो नि त न्युज हेर्नु परेन र कुरो बुझ्नु के को वाइफाई हुनु नि यहाँ वाइफाई भएर नि के काम न बाबालाई चलाउन आउँछ न मम्मीलाई चलाउन आउँछ फेरि त्यहाँ वाइफाई छैन भनेर रातभरि डाटा अन गरेर फेसबुक चलाएर च्याट गरेर बस्ने चाहिँ होइन नि म छैन भन्दैमा होइन तिमी कहाँ जाने हो र म त मम्मीसँगै सुतिहाल्छु नि म यहाँ हुँदा जहिले मम्मीसँगै सुत्ने त हो नि बिग्रेको घरको भत्केको चाल जता हेर उतैतिर पालै बिग्रेको घरको भत्केको चाल जता हेर उतैतिर पालै पाल ठुला बडा चौटा खान्छ जनतालाई झोल भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल्छ